हामी युवाहरूको भगवान भनेकै जम्मा एकजना शिव शङ्कर कैलाशपति रफ एन्ड टफ ग्रन्ज बाल। तिमीले जे मनलाई त्यही बोलेर हुन्छ? पर्यटक मात्र रे, नो नेपाली, त्यसले आफ्नो होटललाई क्यासिनो बनायो क्या हो? जमाने जमाने की बात है तुलाराम, पहिले हम मुला खाते थे, अब मुला हामी खाता है, हाइब्रिड हो गया भन्ने सुनेको छ? छैन, मैले पनि भर्खर सुनेको। हम जाएगा।